नमस्कार दर्शकबिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल सुपरस्टार पल्सा, त्यसैगरी नवनायिका सुहाना थापा, आज हामी पल्सा र सुहाना थापाको अब चाँडै नै आउन लागेको फिल्मको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ सुपरस्टार पल्साबाट। पछिल्लो समय सुपरस्टार पल्साको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने हालसम्म पल्साको 5 फिल्म रिलिज भइसकेको छ। ती 5 फिल्महरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल्सा एकदमै धेरै चर्चामा रहेका छन्। यतिखेर सुपरस्टार पल्सा तर अभिनीत पछिल्लो चलचित्र वीरविक्रम 2 फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ भने वीरविक्रम 2 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी अब पल्साको चाँडै नै नेपाली कथानक चलचित्र हृदयवरी फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र हृदयवरी फिल्मको यतिखेर धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म 27 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय हृदयवरी फिल्म पनि एकदमै धेरै चर्चामा रहेको छ। यो फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पल्सा, त्यसै गरी नवनायिका श्रद्धा छेत्रीलाई देख्न पाउने भएका छौँ भने पछिल्लो समय फर्स्ट लुक पोस्टर सार्वजनिक भएपछि यो जोडी पनि एकदमै धेरै चर्चामा रहेको छ भने दर्शकबिनहरू पछिल्लो समय हृदयवरी फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हृदयवरी फिल्म एकदमै धेरै चर्चामा रहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र हृदयवरी फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ नायिका सुहाना थापाको बारेमा। पछिल्लो समय सुहाना थापाको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। सुहाना थापाले नेपाली कथानक चलचित्र एमएर हजुर 3 फिल्मबाट डेब्यू गरेको भने पहिलो फिल्म नै सुपर हिट साबित भएपछि यतिखेर सुहानाको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै देख्न सक्छौँ। एमएर हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनहरूले सुहानाको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र एमएर हजुर 3 फिल्म गत वर्ष चैत्र 29 गतिबाट देशव्यापी रूपमा रिलिज भएको थियो भने एमएर हजुर 3 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भइसकेको छ। एमएर हजुर 3 फिल्म रिलिज भइसकेपछि दर्शकबिनहरूले सुहानालाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने सुहानाको नयाँ फिल्म चाँडै नै हेर्न पाइयोस् भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि अब यो वर्ष सुहाना थापाको नयाँ फिल्म आउने भएको छ, एमएर हजुर 4 फिल्म। पछिल्लो समय एमएर हजुर 4 पनि एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि पनि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। एमएर हजुर 4 फिल्ममा हामीले सुहाना थापालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने नायक भने अहिलेसम्म फाइनल गरेको छैन। नेपाली कथानक चलचित्र एमएर हजुर 4 फिल्म पनि लभ स्टोरीमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र एमएर हजुर 4 फिल्मको सुटिङ तिहारपछि सुरु हुने भएको छ भने यो फिल्म यही वर्षमै रिलिज हुने भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय एमएर हजुर 4 फिल्म एकदमै धेरै चर्चामा रहेको छ। यतिखेर एमएर हजुर 3 फिल्म भने नेपाल बाहिर थुप्रै देशहरूमा रिलिज हुने क्रम जारी रहेको छ भने नेपाल बाहिरको दर्शकबिनहरूले पनि एमएर हजुर 3 फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एमएर हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनहरूले सुहानालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक पल्साको यो वर्ष अब हृदयवरी फिल्म आउँदैछ भने त्यसै गरी नवनायिका सुहाना थापाको एमएर हजुर 4 फिल्म आउने भएको छ। हजुरहरू यी दुईवटा फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।